ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री पुराण पुरुषोत्तम भगवान को आउनुहोस् आदरणीय भक्त सज्जन वृन्द, हाम्रो पुरुषोत्तम मास महात्म्य को आज हामी 26औं अध्यायमा प्रवेश गर्दैछौँ। हामी सर्वप्रथम ब्रह्मवाणी देववाणी संस्कृत भाषामा पहिला एक अध्यायको मूल पाठ पारायण गरेर त्यसपछि हामी केही प्रभुको पवित्र चरित्रतिर लाग्नेछौँ, अर्थानुसन्धान गर्नेछौँ। आउनु पहिला नबुझे पनि श्रुत्वा हरति पापानि भन्ने सम्झेर श्रद्धापूर्वक श्रवण गरौँ। अथ षड्विंशोऽध्याय अथोद्यापनान्तरं वर्तनीय मोक्षणमुच्यते। वाल्मीकिरुवाच अशेष पापनाशार्थं प्रीतये गरुडध्वजे गृहीत नियमत्यागश्चोच्यते विधिपूर्वकः। नक्तभोजी नरो राजन् ब्राह्मणान् भोजयेदथ अयाचिते व्रते चैव शरणदानं समाचरेत्। अमावास्यासनो यस्तु प्रदद्या गांसदक्षिणां धातुस्नानं नरो यस्तु दधिवा क्षीरमेव च फलानं नियमे राजन् फलदानं समाचरेत्। तैलस्नाने घृतं देयं धीर्तस्थाने पयस्तथा धान्यानं नियमो राजन् गोधूमान् शालितण्डुलान् भूमौ च शयने राजन् सतुली सपरिच्छदां सुखदां चात्मनो नेशयान्तर्यामि प्रियो जनः। पत्रभोजी नरो यस्तो भोजनं घृतशर्करां मौने घण्टं तिलांश्चैव सहिरण्यान् प्रदापये। दम्पत्योर्भोजनं चैव सस्नेहं च सुभोजनं नखकेशधरो राजन् आदर्शं दापयेत् बुधः। उपानहौ प्रदातव्ये उपानः विवर्जना लवणस्य परित्यागे दातव्य विविधा रसाः। दीपदाने नरो दद्या पात्रयुक्तं च दीपकं अधिमासे नरो भक्त्या स वैकुण्ठे वसेत् सदा। दीपं च सघृतं ताम्रं काञ्चनी वर्तिसंयुतः फलमात्रं प्रदेयं स व्रत संपूर्ण हेतवेः। एकान्तरोपवासे च पुम्मान् नष्टो प्रदापयेत् सहस्रान् काञ्चनोपेतां मृण्मया नथ काञ्चनान्। मासान्ते मोदकांस्तिरिंश छत्रोपानाः संयुतम् अनड्वांस प्रदातव्यो धौरेस्तु धूरिरक्षम सर्वेषामप्यलाभे च यथोक्तकारणं विना द्विजवाक्यंस्थितं राजन् सम्पूर्ण व्रतसिद्धिदम्। एकान्येन नरो यस्तु मलमासं निसेवते चतुर्भुजो नरो भूतः स याति परमं गतिम्। एकान्नान्ना परं किञ्चित् पवित्रमिह विद्यते एकान्नान् मुनयः सिद्धा परं निर्वाणमागतः। अधिमासे नरो नक्तं यो भुङ्क्ते स नराधिप सर्वान् कामान् न वाप्नोति नरो नैवात्र संशयः। पूर्वाह्ने भुञ्जते देवा मध्याह्ने मुनयः तथा अपराह्ने पितृगणा स्वात्मार्थस्तु चतुर्थकः। सर्ववेलामतिक्रम्य यस्तु भुङ्क्ते नराधिप ब्रह्महत्यादि पापानि नाशं यान्ति जनाधिपः। नक्तभोजी महीपाल सर्वपुण्याधिको भवेत् दिने दिने समेदेश फलं प्राप्नोति मानव। तस्मिन् विसर्जयन् मासं मदिमासे हरिप्रिये सर्वास्मान् मुच्यते पापा विष्णुलोकं स गच्छति। तिलयन्त्राणि पापात् कुरुते ब्राह्मणोऽपि सन् तिलानां संख्यया राजन् स वै तिष्ठति रौरवे चाण्डालयोनिमाप्नोति कुष्ठरोगेण पीड्यते। शुक्ले किरे नरो भक्तिर् एकादशीं सम्पोषयेत् आयुर्गणं याति नरभूतः चतुर्भुजः। स दिवे पूज्यमाप्नोऽपि ह्यप्सरो गणसेवितः दशमीं द्वादशीं चैव एकभुक्तं च कारयेत्। पीर्तये देवदेवस्य नरस्वर्गमवाप्नुयात्। भक्त्या च सर्वदा राजन् दर्भकूर्चं न विवर्जयेत् दर्भेण मार्जयेत् यस्तु पुरीशं मूत्रमेव च। श्लेष्माणं रुधिरं चापि विष्टायं जायते कृमिः पवित्रा परमा दर्वा दर्वहीना वृथा क्रियाः। दर्भमूले वसे ब्रह्मा मध्ये देवो जनार्दन दर्भाग्रे तु ह्युमानाथ तस्मात् दर्वेण मार्जयतु।
न दर्भानुदरेत शूद्रो न पियेत कपिलापय मध्यपत्रे न भुंजित भरपत्रे भूपति नोच्चरे प्रणवं मंत्र पूर्णासन भक्षे नासन नोपवीतं च नार्थे वैरिकीं क्रियां निर्बाध्याचरणं कुर्वन् पृथिवी सहमज्जति पतन्ति नरके घोरे यावत् इन्द्रः चतुर्दशः पश्चात् कौकुटिं योनिं सुकरीं वानरीं चवः एतस्मात् कारणात् शूद्र प्रणवं वर्धते सदा नमस्कारेण विप्राणं शूद्रो नश्यति भूमिपः एतद् कृत्वा महाराज परिपूर्णं व्रतं चरेत अदत्वा दक्षिणां वापि नरकं यान्ति वै नरः व्रतवैकल्पमासाद्य यन्नकोटिप्रदायते धरा मराणं वतनै नरोत्तमा दिवो कसां वै पदमाप्नुवन्ति नोल्लङ्घयेत् भूपवचांसि तेषां श्रेयो भिकामी मनुजः स विद्वान् इदं मया धर्मरहस्यमुक्तं श्रेयस्करं पापविमर्दनं च फलप्रदं माधवतुष्टिहेतु पठेत् नित्यं मनसोऽभिरामं यः शृणोति नरो राजन् पठते वापि सर्वदा स याति परमं लोकं यत्र योगीश्वरो हरिः। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तमास महात्म्ये श्री नारायण नारद संवादे गृहीत नियम त्यागो नाम षड्विंशोऽध्याय। श्री हरे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। ओम नमो भगवते वासुदेवाय। ओम नमो श्री पुराण पुरुषोत्तम भगवान को, पुरुषोत्तम मास महात्म्य को। जय जय श्री राधे। आउनुहोस् भक्त सज्जन वृन्द, हामीले पाठ पारायण श्रवण गरिसकेका छौं। अब हामी यसको कथा संक्षेपमा सार रूपले हामी श्रवण गर्नेछौँ र मनन चिन्तन गर्नेछौँ। मैले पूर्व नै हजुरहरूलाई निवेदन गरिसकेँ, सायद हजुरहरूलाई कसै कसैलाई लाग्ला हैन, जस्तै हर श्लोक हर कथा हर प्रसङ्ग हामीलाई उपयोगी जीवनमा आवश्यक देखिन्थ्यो भने अब आजको प्रसङ्ग नबुझेर अनुपयोगी जस्तो लाग्ला। तर हामीले यसलाई बुझ्ने प्रयास गरौँ। अनुपयोगी केही पनि हुँदैन हैन, हामीले उपयोग गर्न जान्न मात्रै पर्यो। नजानेर मात्रै यो अनुपयोगी हुने कुनै पनि कुरा। त्यही भएर शास्त्रमा लेखेका सबै कुराहरू पूर्ण रूपेण सत्य हुन्छन् और कुनै न कुनै समाजको लागि, कुनै न कुनै व्यक्तिको लागि कुनै न कुनै रूपमा और उपयोगी नै हुन्छन्, आवश्यक हुन्छन्। त आउनुहोस् सर्वप्रथम हाम्रो वृन्दावन बिहारी, ब्रज बिहारी, अद्भुत विचित्र लीलाधारी श्री राधा रास बिहारी श्री राधा श्री पुरुषोत्तम प्रभुका पावन चरण कमलमा हामी हृदयले आत्मैदेखि कोटि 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 नमन गर्दै अब यो कथालाई प्रारम्भ गरौँ। ल वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। अद्भुत लीलाधारी पुरुषोत्तम प्रभुलाई हामी नमन गर्छौँ। अब आजको कथा वाल्मीकि ऋषि दृढधन्व राजालाई भन्दै हुनुहुन्छ, व्रत नियमको मोक्ष के त्याग, मतलब पहिला व्रतमा के नियम गर्ने भन्ने कथा सुन्यौँ नि। अब हामी महिनाको अन्तिमतिर जाँदैछौँ। अब ती गरेका नियमहरू छोड्ने कसरी त्यो पनि सिक्नुपर्छ। त्यही भएर आज व्रतको नियम त्याग हैन, हामीले जो महिनामा सुरुमा जसले जे सङ्कल्प गरे, अब यो कसलाई भने हो, जसले सङ्कल्पपूर्वक नियम ल्या है। जस्तै उदाहरणलाई भनौँ, जस्तै कसैले भनौँ म 1 महिनासम्म खाटा सुत्दिनँ, म भैमै सुत्छु, त्यो एउटा नियम हो कि नै?
हो अब त्यसले अब त्यो सधैँभरि त भैँमा सुत्न सक्दैन, फेरि खाटामा सुत्नु परेन। अनि त्यो खाटामा सुत्नलाई बिचमा के गर्ने त? त्यो भैँमा सुत्ने नियम छोड्ने तरिका जान्नु पर्यो। त्यसले कसैले खानेकुरा, कसैले मैले फल खान्न भनौँ, कसैले के खान्न भनौँ, होइन? कसैले म तोरीको तेल लगाउँदिनँ भनौँ, त्यो पनि एउटा नियम हो। त्यसले पनि त्यो नियम कसरी छोड्ने, यो कथा आएको प्रसङ्ग ल आउनुहोस्। अशेष पापना सार्थम प्रीतये गरुडध्वजे। गरुडध्वज प्रभुको प्रसन्नताको लागि, सन्तुष्टिको, प्रीतिको लागि सम्पूर्ण पाप नाश गर्नेवाला, अन्तरात्मालाई निर्मल और पवित्र बनाउनेवाला यो पवित्र चरित्र हो। यसलाई हामीले श्रवण गरौँ। गृहीत नियम त्याग गरे। हामीले ग्रहण गरेका नियमलाई कसरी त्याग गर्ने, कसरी छोड्ने तब अन्त्यमा। अब यही कथा चोच्यते उच्यते विधिपूर्वक। म विधिपूर्वक हे राजन म तिमीलाई भन्छु भनेर ऋषिवर वाल्मीकि मुनि भन्नुहुन्छ। नक्त भोजी नरो राजन। अब कसैले 1 महिना नक्त भोजी, हैन, दिनभरि नखाने, एक साग राति रात परेपछि खाने, घाम अस्ताएपछि, त्यो नक्त भोजी भयो। त्यस्तो नियम लिएका मान्छेले के गर्नुपर्छ भन्दा अन्तिममा ब्राह्मणान भोजयेत अथ। ब्राह्मणलाई भोजन गराएर बल्ल त्यो नियम छोड्न मिल्छ। कि त सङ्कल्पपूर्वक नियम नलिनु, और सङ्कल्पपूर्वक नियम लिएको हो भने पर विधिपूर्वक त्याग गर्नु। यो कथाको यही रहस्य हो। त्यही भएर ब्राह्मणलाई भोजन गराउनु। अयाचिते व्रते चैव। हामीहरूले प्राय गृहस्थीले यो नियम गर्दैनौँ। प्राय ब्रह्मचारीहरू, साधु महात्माहरूले यो नियम गर्छन्, हैन? कति महात्माहरूले त यो अनिश्चित कालको लागि नै यो व्रत गर्छन्। यो अयाचित व्रत भनेको के भने आफूले पनि सङ्ग्रह नगर्ने अनि कसैसँग हात पनि नथाप्ने, माग्न पनि नजाने। मतलब अयाचित व्रत भनेको जो स्वतः आइलाग्छ त्यसैले मात्रै गुजारा। और यो चक्करमा कहिले कहिले 2 दिन 3 दिन 4 दिन भोकै भन्नुपर्छ। अब आएन, माग्नु भएन, आफ्नो पासमा छैन, भोकै बस्नु पर्यो। एउटा कठिन व्रत हो यो अयाचित व्रत। अनि फुर्सद छैन म सुनाउने थिएँ। भक्तमालामा यस्ता धेरै दृष्टान्त छन्। एउटा त छोटो दृष्टान्त भनिहालौँ है त। राका बाँका, राका बाँका पति पत्नी बडा अद्भुत भक्त थिए नि, है। यिनीहरूले के गरेछन्, एक बार देवी हामी 1 वर्षको लागि अयाचित व्रत गरौँ है त। पत्नीले भने हुन्छ स्वामी, हजुरको जो आज्ञा, यो त प्रभुको कृपा। पति पत्नीले सल्लाह गरे और अयाचित व्रत गरे। और अयाचित व्रत भन्नाले अब घर पनि छोडिदिए। किन, घरमा बसेपछि त घरमा त सङ्ग्रह हुन्छ, अनि भोक लागेको भयो भने त झिकेर खान मन लाग्छ नि। अब हिँडे तीर्थयात्रा, अब हिँडे, अब पासमा कौडी पनि नराखिकन हिँड्नु पर्यो। 3 दिन भयो, 3 दिन 3 रात भयो, कसैले पानी पनि सोधेन, भोकेर प्यासै। चौथो दिन बिहान पतिले भने देवी मलाई एउटा शङ्का लाग्यो। त्यो नढाँटिकन भने है, कतै पटुकामा कोही गाँठो साँठो त पारी छैन। अब पतिले नढाँटिकन भनेपछि डर लाग्यो, ढाँट्न सकिन। पटुका खोलिन्, टुप्पामा गाँठो पारी। खोलेर हेर्दा त चावडा असर्फी। अनि यो के गरेको त? अब स्वामी हजुरले अयाचित व्रत गरौँ भनिहाल्नुभयो, अब मलाई डर लाग्यो, 1 वर्षको व्रत हो, कतै धेरै दिनसम्म खान पाइएन भने भोकै मर्ने स्थिति आउँछ कि भनेर लुकाइथिएँ। पतिले भने त्यही भएर भगवानले हामीलाई कृपा नगर्नु भएको। यो त अयाचित व्रत भएन, यो त सङ्ग्रह व्रत भयो। यो फाल, यो तुरन्त फाल। उनले गाँठो हो नि, त्यो असर्फी, पासमा नदी थियो।
नदिया फाली अब बल्ल अयाचित व्रत खाली भयो। अब हिँड, अब हेरौँ त भोकै मरिन्छ कि बाँचिन्छ। 1 वर्षसम्म हिँडे, कहीँ बसेनन्, हिँडिरहे, तीर्थयात्रा गरे, तर 1 दिन पनि भोकै बस्नु परेन। अब कहाँ आयो भगवान्लाई थाहा होला। भनेपछि अलि बुझ्न गाह्रो छन् त, तर बडा प्रसन्न छ। राका बाकाको कथा भक्तमालमा छ, विचित्र। त्यो त्यस्तै अयाचित व्रत गर्छन् कसैले। त्यो अयाचित व्रत गर्नेले अनि यो महिनाको अन्तमा के गर्नुपर्छ? स्वर्णदानम समाचरे, सुनदान गर्नुपर्छ अरे। अब सङ्ग्रह गरेर खानलाई। सुन, कसैले अमावस्याको व्रत गर्छन्, तिनीहरूले गाई दिनुपर्छ सदक्षिणामा, दक्षिणासहितको गाई दान गर्नुपर्छ। अब गाई दान कुरा फेरि हिजोको प्रसङ्ग याद गरौँला है। गाई दान त गर्ने, तर बाहुनलाई जौरसी भिराउने होइन, सोधेर गर्ने है। ल बाँध्ने ठाउँ छैन, पाल्न सक्छन् सक्दैन, त्यसै भिराएर भएन कि है। अनि कसैले धात्री स्नानम न रो यस्तो, कसैले साबुन छुँदैनन् है, खालि अमलाको चूर्णले 1 महिनासम्म नुहाउँछन्। अनि साबुन, सम्पू हैन, अनि यस्ता ती आधुनिक उपकरणहरू नछोइकन अमलाको चूर्ण आदि पवित्र जडीबुटीबाट स्नान गर्छ। त्यस्तो व्रत लिएकाले दही या दुधको दान गर्नुपर्छ। फलानाम नियमे राजन, कसैले नियम राख्छन् है, फल खान्न भने कोही फल, एउटा फल, जस्तै सेब खान्न भनौँ, अथवा कसैले सुन्तला, कसैले केरा खान्न भने अब फल दान गरेरै फेरि बल्ल फल खान पाइयो। फल खानलाई फल दान गर्नु पर्यो, किन छोडे आयो नि त, नियम हो, नियम गरे त्यसो चाहिँ गर्नु पर्यो। तैल स्नाने घृतम देयम, जसले तेल छोड्या त्यसले घिउ दान गर्नुपर्छ, जसले घिउ छोड्या छ त्यसले दुध दान गर्नुपर्छ हैन। जसले धान छोड्या अब त्यसले गोधुमान, साली तण्डुलान, या त मतलब के धान्य भन्नाले धानबाट हुने चावल होइन, भात खान्न भने कि भात खान्न भन्नेलाई धान छोड्ने भने धान्य। त्यसले के गर्नुपर्छ भन्दा या गहुँको पिठो दान गर्नु या फेरि साली चावल भन्ने हुन्छ। भूमौ च शयने राजन, जसले 1 महिनामा भैँमा सुत्छु, खाटा पलङमा सुत्दिनँ भनेर व्रत गरिएको छ भने त्यसले सतुली सपरिच्छदम सुखदम चात्मो नेस यन्त्रयाम प्रियोदन, लो त्यसले त राम्रो सही दान गर्नुपर्छ अरे, अनि बल्ल खाटामा सुत्नु पाइन्छ। फेरि यो सङ्कल्प गरेर खाटा सुत्दिन भनेर व्रत गरेकालाई मात्रै हो है, फेरि सबैले धेरै गाह्रो नमान्नु होला नि। अनि भर्खरै सही काँडा ल्याउँ भने चिन्ता हो, अर्को टेन्सन होला। अच्छा, त्यही पनि सामान्य रूपले गर्न मन लाग्यो भने निक्रै गर्दा पनि हुन्छ होइन। यहाँ त निक्रै गर्नु कति सहिलो, कसैले देख्दैन कि मुठी हालेर के भगवान्को पात्र हालिदियो भइगयो। भगवान्ले, अरूले बाहुनले त थोरै भयो भन्ला, भगवान्ले कहिले थोरै भयो भन्नुहुन्न है। नदेखाइकन सुटुक्क दानपत्र हालिदियो, भइगयो निक्रै। हामीले यहाँ लेखे अनुसारको नियम गर्न सकेनौँ भने के हामीले भगवान्ले विकल्प दिनुभएको छ, सुविधा। तर दानपात्र त कहिले कहिले त सुटुक्क त गर्नै पर्छ है, यति गर्नुपर्छ भन्ने छैन कि। तर त्यसले के हुन्छ भने ठुला ठुला दोषहरू काटिन्छ। ठुला जस्तै कोही धन दोष, अन्न दोष आदि कोही हुन्छ, कोही वचन दोष, कुनै पनि कर्ममा दोष धेरै हुन्छ, त्रुटि हुन्छ, सब त्यसको लागि। अनि जसले पत्र भोजी नरो यस्तो भोजनम घृत शर्कराम, जसले टपरीमा धातुको भाँडामा खान्न भनेर सङ्कल्प गरिरहेको छ, 1 महिना टपरिया मात्रै खान्छ। सुरुमा भनेको थियो नि पत्रा बल्याम भोजन, टपरिया खानु भने, त्यो टपरीमा खान्छु भनेर सङ्कल्प कसैले गरिएको छ भने त्यसले के गर्नुपर्छ? घृत शर्करा, बढिया चिनी घिउ मिसिएको भोजन गराउनु अरे है, भोजन गराउनु ब्राह्मणलाई, ब्रह्मचारीलाई, बटुकलाई। अनि जसले मौन व्रत 1 महिना बोल्दिन मौन व्रत ल्याएको छ, त्यसले घण्टाम तिलांश शरीराम प्रदापेत, अरे भगवान्को अगाडि झुन्या खान्ने घण्टाहरू नि
त्यो नभए आरती गर्दा बजाउने भए नि हुन्छ है। तर घन्टा भनेको ठुला घन्टालाई भने अब है। अनि तिल, घन्टा, तिल अनि सुन प्रदापे दान गर्नु। अनि दम्पत्यो भोजनम चैव सस्नेहम ससुभोजनम। अब दम्पति भोजन पनि गराउने भन्यो। नख केश धरो राजन, कसैले 1 महिना तक नङ काट्दिन, केश काट्दिन भनेर सङ्कल्प गर्यो भने त्यसले के गर्नुपर्छ, ऐना दान गर्नुपर्छ। ऐना दान गरेर अनि केश काट्नु भयो, छेउर गर्न पाइयो। अनि उपान हो प्रदातप्य उपान विवर्जन, जसले 1 महिना जुत्ता चप्पल लाउँदिन भनेर अनावरण चरण हिँड्या भने जुत्ता खडाउ पादुका चप्पल नलाइकन त्यसले 1 महिनापछि जुत्ता दान गरेर अनि जुत्ता लाउन पाइन्छ। त्यसले जुत्ता दान गर्नु पर्यो। लवणेश परित्यागे, जसले नुन त्याग गरे, लवण नुनको त्याग गरिया छ त्यसले विविध रस दान गर्नु पर्यो हैन, तरल पदार्थहरू दान गर्नु पर्यो। दीपदाने नरो दद्यात् पात्रयुक्तम च दीप, जसले 1 महिना दीपदान गर्छु, दीपदानको महिमा त सुनेका हौ नि हामीले। दीपदान गर्छु भनेर सङ्कल्प लिएको छ भने त्यसले दीपदानै गर्नुपर्छ। पालामा घिउ भरेर अथवा तिलको तेल भरेर पात्रयुक्तम च दीपकम, पात्र सहितको दीपदान गर्नु पर्यो। भगवानलाई दीपदान गरेकाले ब्राह्मणलाई दीपदान गर्ने अरे, अथवा जस्तै मन्दिरमा गर्दा पनि हुन्छ। अधिमासे नरो भक्ता सवैकुण्ठे बसे सदा दीपम च सगीतम ताम्रम कञ्चनी। एउटा अझै कठिन, एउटा पालामा सुनको तार माने बाती सुनको बत्ती बनाएर त्यसमा मिसाएर कपासको बत्ती घिउमा बालेर अनि यसरी कसैले दान गर्छ भने वैकुण्ठे बसे सदा अरे, त्यसले वैकुण्ठमा बास पाउँछ। बल्ले भक्तवत्सल भगवानको। एकान्नेन नरो यस्तु मलमासम निसेवेत, जसले एकान्न भनेको 1 छाक खाने व्रत गरेको छ, यो सबभन्दा ठुलो नियम हो। पुरुषोत्तम महिनाभरि अनि चौथो प्रहर, एक टाइम भन्नाले चौथो प्रहर बुझ्नुपर्छ है। किन, यो पहिला पनि एक दिन कथामा आएको थियो, याद चाहिँ छैन। पूर्वान्नमा कसले भोजन गर्छ, देवताहरूले हैन। पूर्वान्ने भुञ्जते देवा अनि मध्यान्ने मुनयस्तथा, मध्यान्नमा मुनिहरूले हैन, मध्यान्नमा पूर्वान्नमा देवताहरूले, मध्यान्नमा मुनिहरू ऋषिमुनिहरूले हो, अपराह्नमा पितृहरूले है। त्यही भएर श्राद्ध अपराह्नमा गर्नुपर्छ भन्छन् नि। अब अचाल त जेजमानलाई नि फुर्सद छैन, अब बाउलाई नि फुर्सद छैन, उज्यालो भएबाटै थाल्छन् त अलग कुरा हो। तर पितृहरूलाई श्राद्ध गर्ने समय भनेको अपराह्न। यहाँ यही लेख्या अपराह्ने पितृगणा। त्यो आफूलाई कुन समय बच्यो भन्नु त, पहिलो प्रहर देवतालाई, दोस्रो ऋषिमुनिलाई, तेस्रो पितृलाई र आफूलाई हो। त्यही भएर व्रत गर्ने मान्छेले, साधना गर्ने मान्छेले, यो त यो पुरुषोत्तम महिनाको होइन, अन्यान्य अनुष्ठान गर्ने मान्छेले पनि बिहानमा नसके फलाहारै गरेर दुध अथवा आदि सेवन गरेर भोजन चौथै प्रहरमा लिने नियम हुन्छ। कतिले फेरि राति घाम अस्ताएपछि लिँदैनन् नि, फेरि चौथै प्रहरमा लिन्छन्। कतिले फेरि घाम नअस्ताइ लिँदैनन्। फेरि यो नियम पनि आफ्नो आफ्नो रुचि अनुसार छुट्टा छुट्टै, सबको अलग अलग फल छ। तो स्वात्मार्थस्तु चतुर्थकः सर्व बेलामति क्रम यस्तो भुङ्क्ते नराधिप, जसले अरू सब समयलाई छोडेर यो चौथो प्रहरमा भोजन गर्ने नियम बनाएको छ, आफ्नो निष्ठा राख्दछ भने त्यसले ब्रह्महत्यादि पापानि नाशम यान्ति जनादि, ब्रह्महत्यादि जस्ता ठुला ठुला पाप पनि नाश गरेर त्यो पाप मुक्त हुन्छ, पापबाट रहित हुन्छ। अनि अर्को कुरा, यो महिनामा अब ठुलो महत्त्वको कुरा के छ भने एकादशी। किनकि यो महिनाका जो एकादशी हुन् नि, यी 3-3 वर्षमा आउनेवाला एकादशी।
दोस्रो कुरा पुरुषोत्तम महिनाको एकादशी। पुरुषोत्तम महिना पनि पुरुषोत्तम भगवानकै स्वरूप हो, यो भगवत स्वरूप महिना हो। तो भगवत स्वरूप महिनामा हरिवासरको व्रत, एकादशीलाई हरिवासर भन्छन्। तो हामीले हरिवासरको अर्थ कथामा महात्मा भने हम एकादशीको, यसको अर्थ हो भगवान श्री हरिलाई प्राप्त गराउने वाला व्रत हुनाले हरिवासर तिथि हुनाले यसलाई हामीले हरिवासर भनियो। त्यही भएर यसमा शुक्ले कृष्णे भेद छैन, दुईटै शुक्ले कृष्णे नरो भक्त्या एकादशीं समुपोषयेत्, भक्ति एकादशीं समुपोषयेत्। अरे शुक्ल कृष्ण दुईटै पक्षका एकादशी भक्तिपूर्वक दुईटै एकादशीको व्रत गर्नु। जसले श्रद्धापूर्वक गर्छ और एकादशी कथा सुनेका महात्मा त्यस नियम अनुसारले पुरुषोत्तम भगवानको आराधना गर्ने, दिन भजनमा बिताउने, रात्रि जागरणमा बिताउने, 24 घण्टा भगवत चिन्तन गर्ने अनि भगवतमय भएर समर्पणात्मक रूपले जसले मात्रै यो दुईटै एकादशी गर्छ र पुरुषोत्तम महिनाको व्रत गर्छ भने के भन्नुहुन्छ? आरुह्य गरुडम याति नरोभूत चतुर्भुज, भगवानका पार्षद जस्तै 4 भुजा भएर गरुडमा बसेर वैकुण्ठ जान पाइन्छ अरे। बोल्नु आरुह्य गरुडम याति नरोभूत चतुर्भुज। अनि एकादशीको व्रत गर्नेले के भनेको छ? दशमी द्वादशी चैव एक भुक्तम त कार्य। दशमी तिथिमा पनि र द्वादशी तिथिमा पनि एकै टाइम भोजन गर्ने। अब यो होइन कि भोलि एकादशी उपासने भनेर दशमीमा दिन राति 12-1 बजीसम्म ठुसिरहने, भोलि भोकै भयो त आज अलि भोलि र होइन खाँदी काम, त्यो होइन। घाम नअस्ताउँदै एक छाक खाने और हविष्य खाने, शुद्ध पवित्र भगवानलाई भोग लगाएको भोजन दशमीमा पनि र द्वादशीका दिन पनि एकै छाक खाने। हुन त कठिन हो, अब भगवानलाई प्राप्त गर्ने जो उपाय हो सजिलो हुन पनि त भएन कि, सजिलै हुने भए त फेरि के बुझ्न पर्यो है। त्यही दशमी द्वादशी चैव एकभुक्तम चकारे तरे भक्त्या च श्रद्धा राजन दर्भ कुर्चम नवर्जयेत। व्रत गर्ने मान्छेले कुसको कुची बनाएर राख्ने अरे। हामीले जस्तै कुचो पहिला खरको कुचो बनाउँछ, त्यो कुसको कुचो, त्यो खरको चाहिँ मोटो बनाउनु पर्दैन, मसिनो बनाए नि हुन्छ। कुर्ची भने कुची भन्छ, कुची कुर्चम चकारे। अनि यसले के गर्ने भन्दा त्यो आफूलाई मार्जन गर्न बनाएको हो नि, फेरि कुचो भन्नाले फेरि फोहोरो मैलो पनि बढार्न थाल्यौँ भने गडबड हुन्छ। त्यो पनि यहाँ वाल्मिकीजीले भनिदिनु, मान्छेलाई धोका होला भनेर। कदाचित धोकाले झुक्केर अन्जानमा अथवा लापरवाहीमा अथवा असावधानीमा अथवा जल्दबाजीमा कहीँ त्यो कुचाले, त्यो कुसको कुचाले हामीले पुरीसम मूत्रमेव श्लेषमा होइन दिशा पिसा फोहोर कफ रगत आदि फोहोर ठाउँमा विष्टा ठाउँमा यसरी त्यो बढारी भने फेरि त सिधै नरक कुण्डमा गएर जाकिनुपर्छ। विष्टायाम जायती कृमि अरे, विष्टाको किरो हुनुपर्छ। त्यही पवित्र परमा दर्भा द्रवहीन कुश नभइकन कोही पनि सत्कर्म हुँदैन। परम पवित्र कुश हुन्छ। कुशको अग्रभागमा के भनिएको छ? कुशको मूल भागमा ब्रह्मा, मध्य भागमा जनार्दन और उत्तर भागमा उमानाथ भगवान शङ्करको वास हुन्छ। त्यही भएर कुश एकदम पवित्र यज्ञनारायण भगवानको रौँबाट उत्पन्न भएको हो। कुश बिना कर्मकाण्ड हुँदैन, सन्ध्या हुँदैन, तर्पण हुँदैन। त्यही भएर कुश अत्यन्त पवित्र हो, आवश्यक छ। त्यही भएर धारण गर्नुपर्छ है, कुशलाई धारण गर्नुपर्छ। हाम्रो भगवती कति गहनै जतासुकै कुछ बाली घाँटी जतासुकै कुसै कुछ छ, त्यहाँ हेर्नु त कसरी लाउनु है। त्यो कुशका गहना बनाएर हातमा दुईटै हातमा बाला खान्, घाँटीको माला कता गएछ अझै लामो कुसको, माला पिन्थे, पगडी पिन्थे है। हामीले पनि सन्ध्या गर्दा धारण गर्छौँ, अहीँपछि नगरी पनि। त्यो अब के भने सुन चाँदीका गहनाले तार्छ तार्दैन खोइ ग्यारेन्टी छैन कि यसले जरुर तार्छ।
श्रद्धा गर्नुपर्छ है। यसरी जसले व्रत गर्छ भने सम्पूर्ण पापबाट निर्मल हुन्छ और निर्मल आत्मामा भगवानको भक्ति जागृत हुन्छ। अनि भगवानको भक्ति अत्यन्त बढ्दै गयो भने भगवानको हृदयमा वास हुन्छ। भगवानको हृदयमा वास हुनु नै एउटा कुरा समय भइसकेको छ। म एउटा अन्तिम सार वस्तु के भन्छु भने नियम यहाँ धेरै बतायो, मैले पनि ती सबै भनेन, किनभने कोही मान्छेले गलत अर्थ लाउने जस्ता, कोही नसम्झने नबुझ्ने जस्ता पनि त्यो भएर संक्षेपमै भनियो। त्यो पनि तर ध्यान दिनुहोला, यी सबै नियमहरू प्राय गरेर सकाम व्रत गर्नेवालाहरूको लागि हो। और जो भगवान को प्राप्त करने चाहने वाला जो निष्काम समर्पित भक्त, शरणागत भक्त, निष्काम भक्त छन्, जसले अनुरागात्मिक प्रेम लक्षण भक्ति चाहन्छन् भने त्यस्ता भक्तले अखण्ड भगवानको नाम जप गर्नु, भगवानको स्मरण और चिन्तन गर्नु, योभन्दा ठुलो अर्को कोही व्रतै छैन। यति बुझौँ र आजको लागि यही विश्राम गरौँ। बोले भक्तवत्सल भगवानको